एकाएक आयु 3 करोड़ नेपालीलाई चितवनबाट निकै दुखद खबर। चितवन स्थित रवि लामिछानेको सम्पर्क कार्यालयमा आग लागि। आखिर कसले लगायो आग लागि? रवि लामिछानेले गुहार गुहार भन्दै मागेको दृश्य जताततै भाइरल। चितवनमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आग लागि आखिर कसले गर्यो त? यसबारे सम्पूर्ण जानकारी। एकीकृत समाजवादी पार्टी प्रतिनिधि सभातर्फ 2 प्रदेशमा भयो नील। इलाम 1 झलनाथ खनाल 2132 मतले पछाडित। झलनाथ खनाल हाल्ने निश्चित। समानुपातिक मतगणना सिके राउतको पार्टीलाई उछिनेर एकीकृत समाजवादी पार्टी आयो 7 स्थानमा। समानुपातिकमा काङ्ग्रेसभन्दा नेकपा एमाले झन्डै 1,00,000 मतले अघाडि। सुनसरी 1 मतान्तर बढाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका गोमा तामाङ, अब प्रधानमन्त्री म नै हुँ, सरकार बनाउने पहल थाल्ने। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाइ, मधेश प्रदेशमा नेकपा माओवादी केन्द्र 0। सञ्चार मन्त्री कार्कीले धाँधली भयो भनेपछि रोकिएको मतगणना सुचारू गर्न सुनसरी 4 सर्वदलीय बैठक। चितवन स्थित रवि लामिछानेको सम्पर्क कार्यालयमा आगलागी भएपछि मचियो निकै ठुलो हङ्गामा। सरकार गठनको गृहकार्यमा सत्तारूढ दल गठबन्धन, प्रधानमन्त्रीमा काङ्ग्रेसभित्र आकाङ्क्षीको पहिरो। सत्ता समीकरणको रस्साकसी सुरु। भारतीय राजदूतले केपी शर्मा ओलीलाई पनि भेट्दै। सुनसरी 1 स्वतन्त्र पार्टीका गोमा तामाङको अग्रता कायमै। भावी सरकारको नेतृत्वको लागि रामचन्द्र पौडेलको पनि कसरत। मुलुकलाई अस्थिरतातर्फ लैजान नदिन आ एकता आवश्यक रहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ। देउबार प्रचण्ड नयाँ सरकार बनाउन भए यस्तो सहमत। विरोध कतिवटा, सूर्यको साथ रहुन्जेल जिते, कलम समाएपछि हारे। इलामको क्षेत्र नम्बर 1 र सुनसरी क्षेत्र नम्बर 4 मतगणना स्थित झलनाथ खनाल र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने धाँधली भयो। माओवादी उपमहासचिव पोखरेललाई पराजित गर्दै नेकपा एमालेका महत्त्व भए विजयी। प्रत्यक्षतर्फ 155 सिटको टुङ्गो लाग्यो। यी 10 स्थानमा अझै बाँकी। नेकपा एमाले 41, नेपाली काङ्ग्रेस 52, नेकपा माओवादी केन्द्रसहित तेस्रो स्थानमा। अरू कति कहाँ जिते त यसबारे सम्पूर्ण जानकारी। समानुपातिकमा काङ्ग्रेसभन्दा नेकपा एमाले 1,00,000 मतले अगाडि। र चितवनमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको सम्पर्क कार्यालयमा आग लागि भएपछि जताततै निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो र विशेष खबरतर्फ लागौँ। दर्शकबिन, चितवन स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आग लागि भएपछि जताततै हङ्गामा मचिएको छ। शुक्रबार राति भरतपुर 11 भोजाडाँडा स्थित कुमारी चोकमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्क कार्यालयमा आग लागि भएको चितवनका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। शनिबार स्ट्याटस खोल्दा कार्यालयको कुर्सी र निर्वाचन प्रसारमा प्रयोग गरिएको फ्लेक्स प्रिन्ट जलेको अवस्थामा भेटिएको छ। बिहिबारबाट ताला लागेको अवस्था देखिन्छ। एसपी अधिकारी भन्छन् कसरी आग लागि भयो भन्नेबारे अनुसन्धान भइरहेको बताएपछि यति बेला निकै हङ्गामा मचिएको छ। आगलागी शुक्रबार राति भएको बताइएको छ। शनिबार कार्यालय खोलेर हेर्दा सामान जलेपछि सो पार्टीले घटनाबारे प्रहरीलाई जानकारी गराएको थियो। रवि लामिछाने यति बेला आत्तिएको अवस्था छ। कतै कसैले आफूमाथि हमला गर्ने त होइन भनेर रवि लामिछाने दर्शक महानुभावहरू आत्तिएको अवस्था रहेको हो। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्नुहुन्छ? रवि लामिछानेलाई के साँच्चै आक्रमण र रवि लामिछानेलाई सिद्ध्याउन खोजेकै हुन् त? यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 1 नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल 2132 मतले पछाडि परेपछि उनी हार्ने निश्चित भएको छ। नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतले 21,312 मत ल्याउँदा उनले 19,170 मत ल्याएपछि
यति बेला उनी हार्ने स्थितिमा पुगेको बताइएको छ। धाँधली भएको भन्दै झलनाथ खनालले यस अघि मतगणना समेत रोकाएको बताइएको छ। दर्शकबिन यसैबीच यता अबको प्रधानमन्त्री मै हुँ सरकार बनाउने पहल थाल्छु भन्दै रामचन्द्र पौडेलले अभिव्यक्ति दिएपछि यति बेला फेरि नेपाली काङ्ग्रेसमा निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकबिन यसैबीच चुनावी परिणाम सम्पन्न हुने क्रममा रहेको बेला मुलुकमा अब कसको नेतृत्वमा सरकार गठन गर्ने हो भन्ने अड्कलबाजीहरू सुरु भएको छ। मतदाताले एउटा दल वा त्यसको गठबन्धनलाई बहुमत पुग्न सक्ने गरी मत नदिएका अवस्थामा अड्कलबाजीहरू सुरु भएका छन्। पछिल्लो मतपरिणाम अनुसार सत्तारूढ दल गठबन्धन नेकपा एमाले भन्दा बढी सिट हासिल गर्दैछ। सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस बन्ने निश्चित पर्याय छ र अब काङ्ग्रेस नेतृत्वमा सरकार गठन हुनुपर्ने आवाज उठ्न थालेका बेला काङ्ग्रेसभित्र विभिन्न व्यक्तिले प्रधानमन्त्रीको दावी रहँदा वरिष्ठ नेता रामचन्द्र पौडेल अबको प्रधानमन्त्री आफू भएको दावी गरेपछि काङ्ग्रेसमा लडाईँ हुने पक्का देखिएको छ। उनले देशको आवश्यकता नै आफू प्रधानमन्त्री बन्ने बलियो आधार भएको जिकिर समेत गर्दै कुराकानी गर्दै उनले वरिष्ठ नेता पौडेलले गठबन्धनको सरकार बन्ने निश्चित भइसकेको अवस्थामा अब आफू निर्विकल्प प्रधानमन्त्री भएको बताएका छन्। देशको आवश्यकता भनेको अहिले मेरो नेतृत्व हो। पौडेलले भने अहिले देशलाई सुशासन चाहिएको छ, देशलाई योगदान गर्ने नेतृत्व चाहिएको छ, भिजन भएको नेतृत्व चाहिएको छ, त्यसका लागि आफू उपयुक्त पात्र भएको नेता रामचन्द्र पौडेलले अभिव्यक्ति दिएका छन्। दर्शकबिन सरकार गठनको गृह कार्य सत्तारूढ दल गठबन्धन प्रधानमन्त्रीमा काङ्ग्रेसका आकाङ्क्षीको ओइरो लागेपछि यति बेला काङ्ग्रेस फुट्न सक्ने धेरैहरूले अड्कलबाजी गरिरहेका छन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतपरिणाम अन्तिम चरणमा पुग्दै गर्दा सत्तारूढ दल गठबन्धन बहुमत नजिक पुगेको छ। प्रत्यक्षमा 50 सिटभन्दा बढी सिट जित हासिल गरेसँगै गठबन्धनको बहुमत निश्चित भएको हो। अहिलेसम्म प्राप्त मतपरिणाम अनुसार नेपाली काङ्ग्रेस प्रतिनिधि सभा र प्रदेशसभा दुवैमा पहिलो दल बन्ने देखिएको छ। अपेक्षाकृत नतिजा हासिल गर्न नसके पनि प्रतिनिधि सभातर्फ नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ 53 स्थानमा जित हासिल गरेको छ भने 3 स्थानमा अग्रता कायम गरेको छ। नेकपा एमाले दोस्रो दल बन्ने देखिएको छ। प्रतिनिधि सभामा अहिलेसम्म 41 सिट जितेको एमाले 2 स्थानमा अग्रता लिएको छ भने प्रतिनिधि सभातर्फ सत्तारूढ दल गठबन्धन आबद्ध दल नेकपा माओवादी केन्द्रले 17, नेकपा एकीकृत समाजवादी पार्टीले 10 स्थानमा जित हासिल गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थानमा जित हासिल गर्नुका साथै 1 स्थानमा अग्रता कायम राखेको छ। जनता समाजवादी पार्टीले 6, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7, लोकतान्त्रिक समाजवादी पार्टीले 4, नागरिक उन्मुक्ति पार्टीले 3, राष्ट्रिय जनमोर्चाले 1 स्थान र स्वतन्त्र उम्मेद्वारले प्रतिनिधि सभातर्फ 5 स्थानमा जित हासिल गरेका छन्। यस नतिजालाई आधार मान्दा अहिलेसम्म प्रत्यक्षतर्फ सत्तारूढ दल गठबन्धनले 87 स्थानमा जित हासिल गरेको छ। समानुपातिकतर्फको नतिजालाई जोड्दा गठबन्धनको बहुमत पुग्ने देखिएको छ। दर्शकबिन यसैबीच यता जनकपुर धाममा प्रतिनिधि सभातर्फ मधेस प्रदेशमा नेकपा माओवादी केन्द्र नील भएको छ। 8 जिल्लाका 32 प्रतिनिधि सभा क्षेत्रमा नेकपा माओवादी केन्द्रले 1 क्षेत्र पनि नजितेपछि लाजमर्दो हार भएको छ। मधेस प्रदेशमा माओवादी केन्द्र शून्य भएपछि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको लज्जास्पद हार भएको हो। 5 दलीय गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रका 6 उम्मेद्वार प्रतिस्पर्धामा थिए। यस्तै माओवादी केन्द्रकै चुनाव चिन्हबाट नेपाल समाजवादी पार्टीमा पार्टीका महेन्द्र राय यादव पनि चुनावमा प्रतिस्पर्धी गरिरहेका थिए। मधेस प्रदेशको 31 क्षेत्रको मतपरिणाम आउँदा माओवादी केन्द्रका सबै उम्मेद्वार पराजित भएका छन्। माओवादी केन्द्रको चुनाव चिन्हबाट लडेका महेन्द्र राय यादव भने लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोलाई पराजित गरेका छन्। 5 दलीय गठबन्धनमा रहेका माओवादी केन्द्रले सिराहा 3 विश्वनाथ शाह, धनुषा 1 मातृका प्रसाद यादव, महोत्तरी 1 गिरिराज मणि पोखरेल, सर्लाई 3 नरेन्द्र शाह कलवार, रौतड 3 रविन्द्र पटेल र 12-2 शिवचन्द्र प्रसाद कुशवाहालाई उम्मेद्वार बनाएका थिए। तर 6 उम्मेद्वार रहे पनि केही जित निकाल्न नसकेको अवस्था रहेको हो। दर्शकबिन 2074 निर्वाचनमा माओवादी केन्द्रले 5 निर्वाचन क्षेत्रमा जित हासिल गरेको थियो। तर यसपटक गठबन्धनमा रहे पनि कुनै क्षेत्रमा जित हासिल गर्न नसकेको हो।
दर्शकबिन गत निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट सिराहा दुईबाट सुरेश चन्द्र दास, धनुषा एकबाट मातृका प्रसाद यादव, महोत्तरी एकबाट गिरिराजमणि पोखरेल, सर्लाई तीनबाट रामेश्वर राई यादव र रौतहट तीनबाट प्रभु शाह निर्वाचित भएका थिए। बागमती प्रदेशमा पनि माओवादीले जित हासिल गर्न नसकेको पछि यति बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको विचल्ली भएको छ। दर्शकबिन यसैबीच यता एकीकृत समाजवादी पार्टी प्रतिनिधि सभातर्फ दुई प्रदेशमा निल भएको छ। नेकपा एकीकृत समाजवादी दुई प्रदेशमा निल भएको हो। सो पार्टीले प्रतिनिधि सभाका 165 मध्ये 19 सिटमा उम्मेदवारी दिएको थियो। उम्मेदवारी दिएकाहरूमध्ये 10 सिट जित्दा 9 सिट गुमाउन पुगेको सो पार्टी सिंहै दुई प्रदेशबाट एउटै जित निकालेपछि निल बन्न पुगेको हो। दर्शक महानुभावहरू, गण्डकी एक प्रदेश नम्बरमा निल भएको सो पार्टीका उम्मेदवार इलाम एकमा सम्मानित नेता झलनाथ खनालले एम उम्मेदवार महेश बस्नेतसँग प्रतिस्पर्धारत छन्, तर त्यहाँको मतगणना सकिएको छैन। प्रदेश एकमा 14 जिल्ला रहेका छन् भने गण्डकीमा 11 जिल्ला रहेका छन्। दर्शक महानुभावहरू, यति बेला नेकपा एसको पार्टी जताततैबाट निकै हार बेहोरेको छ। सो पार्टीले मध्य प्रदेशमा भने 2 सिट जितेको छ। रौतहट एक र 12-4 क्रमशः माधव कुमार नेपाल र कृष्ण कुमार श्रेष्ठ किसान निर्वाचित भएका छन्। मध्य प्रदेशमा 8 जिल्लामा रहेका छन्।